हेलो भाइ बहिनी नमस्कार। आरामै हुनुहुन्छ र? ठिक छ। आज हामी यो क्वेशन्सलाई हेरौँ है त। यो क्वेशन्समा के छ भन्दाखेरि फाइन्ड द इक्वेशन्स अफ एनी वान स्ट्रेट लाइन। कुनै एउटा स्ट्रेट लाइनको इक्वेसन निकाल्नु छ, तर त्यो क्वेसन त्यो स्ट्रेट लाइन कस्तो छ भन्दा पासिङ फ्रम द पोइन्ट 4,-1 त्यो स्ट्रेट लाइन 4,-1 बाट पास भएको छ है। अनि त्यस पछाडि मेकिङ एन एंगल 45 डिग्री विथ द लाइन। यो लाइनसँग चाहिँ फेरि 45 डिग्री बनाएको छ। जस्ट यसलाई एक्चुअली फिगरमा हेरौँ हामी। मानौ यो लाइन यस्तो थियो, 2x - 3y = 5। यो लाइन यो हो भने योसँग 45 डिग्री भएर जाने। ल मानौ यो 45 डिग्री छ हो। यो लाइनको इक्वेसन निकाल्न पर्यो, जुन यो चाहिँ कति त 4-1 बाट पास भएको छ। हामीलाई यो लाइनको इक्वेसन निकाल्नु पर्यो है। फाइन्ड द इक्वेसन अफ एनी वान स्ट्रेट लाइन पासिङ फ्रम द पोइन्ट 4,-1 एन्ड मेक्स एन एंगल 45 डिग्री विथ द गिवन लाइन 2x - 3y = 5 भनेको छ हैन। हामीलाई यो गर्नको लागि के गर्छौं भन्दा यसको स्लोप निकाल्छौं र यसको स्लोपलाई हामी m1 मान्छौं। यो स्लोप आउने बित्तिकै यो रिक्वायर्ड लाइनको स्लोप हामी m2 मान्छौं र यो m1 र m2 हामी फर्मुलामा tan थीटा को फर्मुलामा हाल्छौं र सल्भ गर्दै जान्छौं। त्यसो गर्दा हामीले m2 को दुईवटा भ्यालु पाउँछौं, एकचोटी प्लसमा पाउँछौं, एकचोटी माइनसमा। त्यो दुईटै भ्यालु लिएर त्यो स्लोपसँग यो पोइन्ट स्लोप र पोइन्टको इक्वेशन्समा हाल्ने बित्तिकै रिक्वायर्ड इक्वेशन्स अफ लाइन पाइन्छ। हेरौँ है त। ल मैले थाले है त। ल हियर हामी पहिला यही इक्वेसन लियौं। हियर गिवन इक्वेसन इज 2x - 3y = 5। यसलाई इक्वेसन 1 मानौं हो। देयरफोर स्लोप, यो इक्वेसन 1 को स्लोपलाई हामी m1 मान्दियौं माइनस कोएफिसिएन्ट अफ x by कोएफिसिएन्ट अफ y। अब माइनस हेर्नुस् त, कोएफिसिएन्ट अफ x कति छ 2 छ, कोएफिसिएन्ट अफ y कति छ -3 छ हो। ल माइनस माइनस सेपरेट हुन्छ, प्लस आयो हाम्रो 2/3। अब के लेखौं भन्दाखेरि लेट द स्लोप अफ required line be m2 हो। m2 है। अब हामी के गर्छौं भन्दाखेरि by using फर्मुला tan थीटा इक्वल्स टु कति छ प्लस माइनस m1 - m2/1 प्लस m1 टाइम्स m2। ठीक छ। अब हामी के गर्छौं भन्दा और tan थीटा भनेको tan 45 डिग्री प्लस माइनस m1 भनेको हाम्रो 2/3 माइनस m2/1 प्लस है m1 - m2/1 प्लस m1 टाइम्स m2। और tan 45 डिग्री मीन्स 1 इक्वल्स टू प्लस माइनस यहाँनिर हाम्रो के गरौँ त एलसीएम लियौँ है। 2 - 3m2/3 हो। तल हेरौँ त डिनोमिनेटरमा 3 प्लस 2m2/3 और 1 इक्वल्स टू प्लस माइनस हाम्रो के हुन्छ त यो डिनोमिनेटरको 3 र यो 3 त क्यान्सल आउट हुन्छ हो। अब हामीसँग रह्यो कति न्युमिनेटरमा 2 - 3m2 र डिनोमिनेटरमा 3 + 2
m2 ठिक छ। अब हामी के गरौँ, यति भए पछाडि नाउ टेकिङ पोजिटिभ, नाउ टेकिङ sign, we get 1 equals to 2 minus 3m2 by 3 plus 2m2 or cross multiply गर्दा 3 plus 2m2 2 minus 3m2 बुझ्नु है। अब के गर्छु म, यो 3m2 लाई पनि लेफ्टमा ल्याउँछु है। 2m2 plus 3m2 equals to 2 minus 3, 5m2 equals to minus 1, therefore m2 equals to minus 1 by 5, एउटा m2 आयो है। फेरि यसरी नै हामी अर्को निकाल्नु पर्छ है। And taking negative sign, we get यहाँनिर चाहिँ हामीले let theta be the angle between them, then भनेको भए अझ राम्रो हुन्थ्यो है। m2 and यहाँनिर and theta equals to 45 degree be the angle between them, then by using formula यस गर यो चाहिँ मेन्सन गरौँ है यहाँनिर नै। ल ठिक छ, मैले अहिले लेख्दिएँ किनकि हामीले यो कहाँबाट युज गर्यौँ भन्ने कुरा, किन युज गर्यौँ भन्ने कुरा थाहा हुनु परेन है यो, सो द्याट मैले अहिले पछि भए पनि थपिदिएँ है। एन्ड टेकिङ माइनस साइन वी गेट, हामी के गर्छौँ त अब फेरि यही पार्टबाट लिन्छौँ है, यही यसरी नै 1 equals to minus 2 minus 3m2 by 3 plus 2m2 और क्रस मल्टिप्लाई गरौँ 3 plus 2m2, यसले ब्राकेट खोल्ने हो है। यो वास्तवमा यस्तो हो नि है, ब्राकेट नदिँदा नि हुन्छ किन यो यहाँनिर छ। अब यसलाई क्रस मल्टिप्लाई गर्दा यति आयो, माइनस टाइम्स प्लस माइनस 2 माइनस टाइम्स माइनस प्लस 3m2। अब यसलाई यता ल्याउँदा 2m2 माइनस साइन चेन्ज गर्दा 3m2 माइनस 2 माइनस 3 माइनस m2 इक्वल्स टु माइनस 5, therefore m2 इक्वल्स टु 5। बुझ्नुभयो है। ल यसरी m2 को हामीसँग दुईवटा भ्यालु आयो है। एउटा m2 भनेको स्लोप हैन, नेक्स्ट लाइनको स्लोप 5 आयो। अब अर्कोको कति आयो, -1/5 आयो। हामी यसलाई पालै पालो दुईटा सेपरेट इक्वेसन निकाल्छौँ है। अब हेरौँ त, now equation of a line, equation of the line passing through कति पोइन्ट हुनेछ त्यहाँ 4 - 1 है, 4, -1 and with slope 2 m2 equals to -1/5। हाम्रो फर्मुला के छ त, y - 1 equals to m2 x - x1 or y - y1। यसलाई हामी के भन्छौँ त, हेरौँ त, यसलाई हामी x1 र यसलाई हामी y1 भन्छौँ। त्यसभए y1 भने कति आयो त, माइनस टाइम्स माइनस प्लस 1 गरे मैले सिधै है, यो प्लस, अनि m2 भनेको -1/5 x - x1 भनेको 4 और y। अब के गरौँ त, हामी यहाँनिर क्रस मल्टिप्लाई पनि गरौँ है। यसले क्रस मल्टिप्लाई गर्दाखेरि 5 ले y + 1 सँग गर्दाखेरि 5y + 5 इक्वल्स टु, यानी -1 ले अपरेट गर्दा x + 4
और साइड चेन्ज गरौँ x plus 5y plus 5 minus 4 equals to 0. Therefore x plus 5y plus 1 equals to 0. यसरी हाम्रो अर्को एउटा इक्वेसन अफ लाइन फाइन्ड आउट भयो है। अझ बाँकी छ हामीसँग त हैन, यसबाट पो भयो, अब यसबाट हेर्नु पर्छ। ठीक छ, ल त्यो पनि गरौँ। एन्ड अगेन भनौँ न, अगेन यही ल्याङ्ग्वेज लेख्छु म। अगेन इक्वेसन अफ द लाइन, equation of the line passing through the point 4 comma minus 1 and with slope m2 equals to हामीसँग 5 थियो है, 5 we get भनेर लेखौँ। ठीक छ, ल है। त्यसपछि त्यही नै फर्मुला हो, y equals to त्यही नै फर्मुला हो, हेर्नुस् त, y minus 1 equals to m2 x minus x1 और y minus, यतिखेर हाम्रो यो भनेको x1 मान्छौँ हामी, यो भनेको y1 मान्छौँ हामी हो। त्यसपछि प्लस 1 y minus times minus plus 1 is equals to m2 भनेको 5 x minus 4 और हेरौँ त अब हाम्रो के छ, y plus 1 5 ब्रैकेट खोल्दा 5x minus 5 हो जा 20 और अब म के गर्छु त, 5x यता भए पनि म यतै छ भनेर लेखेँ ल, अनि यो minus 20 पनि उतै छ, यो साइड चेन्ज गर्यो, यो पनि साइड चेन्ज गर्यो। ल हेर्नुस् है, यसरी बुझौँ हामी ल। अब therefore 5x minus y minus 21 equals to 0 अनि यसको नाम दिएको छैन, यहाँ पनि हामीले कुनै नाम दिएनौँ। अब हामी के भन्नु, hence the required equations are 5x minus y minus 21 equals to 0 और कति त, x plus 5y plus 1 equals to 0 हैन। अब इक्वेसन 1 सुरुमा हामीलाई दिएको, यसलाई इक्वेसन 1 मान्यौँ भने यसलाई हामीले सेकेन्ड र यसलाई नाम दिएको थिएनौँ, थर्ड यहाँ लेखे पनि भयो, यहाँ र यहाँ लेखेको पनि हुन्थ्यो है त, जहाँ लेखे पनि भयो। यसरी हामीले यो क्वेसन्सलाई हेर्यौँ र यो क्वेसन्स इम्पोर्टेन्ट छ है। अब हामी यो क्वेसन्सलाई हेरौँ है। ABCD is a square where the diagonal AC is given 3x minus 4y plus 10 is equals to 0 and the vertex B is given as 4 comma minus 5. Our job is to find the equation of diagonal BD, this one diagonal. ठीक छ, हामी के गर्छौं भन्दा here equation of diagonal AC is equals to is 3x minus 4y plus 10 equals to 0 as a equation 1. Ani, since the diagonal AC and BD are perpendicular to each other, यो perpendicular bisector हुन्छ है, बट मैले लेखे perpendicular to each other, okay, perpendicular to each other. So equation of
डायगोनल BDs अस्ति हामी ख्याल गरिरहेका छौँ कुनै पनि एउटा लाइनसँग परपेन्डिकुलर हुने अर्को लाइनको इक्वेसन निकाल्ने बेला के गरेका थियौँ सम्झिनुस् त के गरेका थियौँ हो इन्टरचेन्ज अफ कोएफिसिएन्ट अफ x and y and साइन चेन्ज अन एनी वान है बट ओन्ली वान एउटा मात्र चेन्ज गर्ने है साइन हेरौँ त हाम्रो इक्वेसन कति छ ए अब योसँग चेन्ज गर्दा के गर्छु e x y यहाँ जे भए पनि प्लस k इक्वल्स टु 0 यो -4 लाई यहाँ लेख्छौँ यो 3 लाई यहाँ लेख्छौँ +3 नै छ साइन चेन्ज अन एनी वान भनेको हुनाले यो माइनस को सट्टामा प्लस लेख्छौँ हामी हो सो हाम्रो रिक्वायर्ड इक्वेसन अब कति हुने भयो त भन्दा 4x + 3y + k = 0 हो यो भयो since it passes through the vertex B 4, -5 so यसलाई हामी इक्वेसन सेकेन्ड भन्दै नै हुन्छ since it passes through the vertex B so 4 हाम्रो x को भ्यालु कति छ त अब 4 नै भयो प्लस 3 y को भ्यालु -5 plus k equals to 0 4 times 4 16 plus minus 15 plus k equals to 0 हो हामी के भयौं त 1 plus k equals to 0 therefore k equals to -1 यदि यसलाई हामीले इक्वेसन सेकेन्ड मानेका भए now substituting the value of k in equation second we get हामीले के पाउँथ्यौं हेरौं त त्यहाँनिर 4x plus 3y plus k को सट्टामा -1 equals to 0 ठीक छ which is the required equation of diagonal BD यसरी हामीले यो इक्वेसन चाहिँ डायगोनल BD को हो भनेर फाइन्ड आउट गर्यौं है जुन हामीलाई फाइन्ड आउट गर भनेको थियो ल हेर्नुस् यो क्वेशन पनि त्यस्तो केही छ ल यसरी नै तपाईहरुले अन्य क्वेशन्सहरु पनि प्र्याक्टिस गर्नु होला है अब हामी नेक्स्ट लेक्चरमा बाँकी क्वेशन्स लिएर आउने छौं है त धेरै धेरै धन्यवाद।